यो त बाघले जुठो पारे पौडी होला है हजुर। हेलो गाइज, गुड मर्निङ, वेलकम टु आवर एनदर एपिसोड। आज चाहिँ हामी साइक्लिङ जाँदैछौँ होइन। अब आज हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हाम्रो मनिष बोरोले भन्दैछ है त। आज हामी हात्तीवन जाँदैछौँ। हात्तीवनमा चाहिँ हामी त्यहाँ फरेस्टमा चाहिँ फरेस्ट क्याम्पिङ गर्छौँ। त्यही हो, अनि बल्कुबाट चाहिँ हात्तीवन जम्मा 14 किलोमिटर छ है। अब 14 किलोमिटरमा 4 किलोमिटर चाहिँ पुरै ठाडो उकालो, 10 किलोमिटर चाहिँ सम्म छ। अनि आज चाहिँ हामीसँग यहाँ अजय पनि छ। ऊ चाहिँ अब भर्खर भर्खर विदेशबाट आएको, एक वर्ष भयो। अनि हाम्रो सुदीपुरोलाई त अब सबैले चिनिने राख्नुभयो होला। ल गाइज, अब हामी यहाँबाट साइक्लिङ गरेर जाँदैसम्म अब वेदर पनि हल्का खुलिएको छ, आजबाट मजाको घाम लागेको छ। ल गाइस, हाम्रो चाहिँ अब यसो हल्का चिसो चिसो खाने कार्यक्रम सक्यो। हाम्रो चाहिँ अब साइक्लिङभन्दा धेरै गफै भयो है। अब चाहिँ हामी सिधै लाग्दैछौँ है गाइस। अहिले हामी यहाँ ट्यु गेटमै छौँ अहिलेसम्म। हाम्रो अजय बोरोको चाहिँ आज फर्स्ट टाइम साइक्लिङ। अब हामी भर्खर चोबारसम्म आइपुगेको थियौँ। छोरो त सुत्या सुत्या भयो है गाइस। ल गाइस, हामी चाहिँ अहिले टौडामा छौँ। अब हल्का भोक लागेर हामी चाहिँ खाजा खाँदै लगाइस। हामी अहिले टौडा आइपुग्यौँ। अब यहाँ चाहिँ मजाले घाम तापेर बदम सदम छोडाएर खान पायो भने चाहिँ अलिक मजा आउँछ। अब यहाँबाट यस्तो बवाल सिन देखेको छ कि है, यसो सिन हेरौँ है त एकचोटि।
पानी ज्यादा वाला क्या बाजे भएन यस्तो चिया बाजे हजुर पानी त के अरे चिया त कस्तो पानी जस्तै भने पातौलो छ त भैँसीले पानी बढी खायो अनि पोखरीमा हाल बस्यो अनि त्यो भैँसी भैँसीमा पानी पसेर त्यो दुध पातलो भयो भैँसी पानीमा डुबेको हुनाले पातलो भएको हामी बाँसबारी भन्ने ठाउँमा छौँ यहाँ चाहिँ खतरा चिया पाउँछ है तपाईँहरू यसो आउनु भयो भने चिया खान पस्नु होला हाम्रो बाजेको भैँसीले पानी धेरै खाएको पानी ल गाइज हाम्रो अगाडि ठ्याक्कै गुम्बा छ अहिले अब यहाँबाट अलिकति यता भन्ज्याङ भन्छौँ अब हामी पुग्यौँ हात्तीबन जाने र दसिङकाली जाने डोबाटोमा अब यहाँबाट चाहिँ सिधै माथि गयौँ भने हामी हात्तीबन पुग्छौँ मनिष थकै लाग्यो हो थकै लाग्यो यस्तो उकालो छ हिजो नि यत्रो ब्याग बोकेर गाह्रो भयो ठाडै छ उकालो त है सुदीपलाई त थकै लागेको छैन होला अझ कति छ भर्खर त चढ्यो नि ल गाइज अहिले चाहिँ दिउँसोको 3 बजेको छ र हामी अहिले फाइनल्ली हात्तीबन पुग्यौँ अब हामी यहीँ बस्छौँ यस्तो ठाडो उकालो रहेछ है हामी चाहिँ बल्ल तल्ल सुहाँ सुहाँ गर्दै माथि आइपुग्यौँ अब हामी यहाँ यसो 15 मिनट जति विश्राम गर्छौँ अनि त्यसपछि अब आज कहाँनिर बस्ने भनेर हामी यसो ठाउँ खोज्छौँ हाम्रो अजिल त यसरी साइकल चलाएर कहिले थाहा थिएन है गाह्रै भयो अजिललाई चाहिँ गाह्रो भयो हुन त सबैलाई गाह्रो भयो ठाडै उकालो ल अब यहाँनिर चाहिँ खाली चौर रहेछ हामी चाहिँ ठ्याक्कै रिसोर्ट अगाडि बस्दैछौँ हाम्रो मनिषले चाहिँ अझैले बाहिरबाट ल्याइदिएको वाइन रे भनेर देखाएको थियो खाँदैछ भोक लागेर यहाँ इमर्जेन्सी लाइट बलिसक्यो अझै बात आउने मनिषलाई भोक लगाएर टाउकोमा त्यहाँ इनर्जी लो भएको रातो बलिसक्यो हेलो गाइज गुड मर्निङ फ्रम हात्तीबन हामी चाहिँ अब अहिले बिहान उठेर अब चियासिया बनाउने तर्खरमा छौँ है अब हिजो बेलुका चाहिँ हामी यो हात्तीबन रिसोर्टको बाहिर चाहिँ हामी यसरी टेन्ट हालेर सुत्यौँ अब यो रिसोर्टको मान्छेले चाहिँ हाम्रो 1 जार पानी पनि दिएको छ अब यसो तपाईँहरूलाई बेलुका पानी छैन चाहियो भने पानी लिनु भनेर अब यहाँ चाहिँ अन्त बाहिरतिर चाहिँ पानी कहीँ पनि पाइँदैन रहेछ अब तपाईँहरू पनि अब क्याम्पिङहरू यसो आउनुभयो भने यो रिसोर्टको नजिक बस्नुभयो भने चाहिँ हामीलाई अब पानी सानी के चाहिन्छ सबै यहाँबाट उपलब्ध गराइदिनुहुन्छ अनि हाम्रो अझै बोरोलाई चाहिँ राति यसो केले तर्साउन आयो अरे अब बेलुका सुत्न पाएन भनेर अहिले यसो एकछिन पल्टिँदैछ होइन अझै हो राति जनावर पनि आयो होइन आयो साँच्चै आयो साँच्चै आयो है Feel the waves cut through me Hypnotized by the sounds I'm breathing in Hold tight, hold tight Chemicals collide Hold tight, hold tight Hold tight Dripping lights Paint the skies All because of you हात्तीबन रिसोर्टभित्र जाँदैछौँ
अब एकचोटि भित्र के कस्तो छ हेरौँ है त। ल केटा हो जम आऊ ल सुदीप आऊ। अनि हाम्रो अझै बोरोलाई चाहिँ अब रिसोर्टभित्र नि हुक्का खाँदै हिँड्नु पर्ने। ठिकै छ रमाइलो। गाइस अहिले चाहिँ हामी बिहान उठेर चियासिया हामीले खाइसक्यौँ। अब अहिले चाहिँ यहाँनिर हात्तीबन रिसोर्टमा यसो के कस्तो छ भनेर हामी यहाँनिर यसो घुम्दैछौँ। अब कोरोना पछि चाहिँ अहिलेसम्म पनि यो रिसोर्ट चाहिँ खुलेको रहन्छ, बन्दैछ। अब यहाँनिर रुखसुख काट्ने प्रोग्रामहरू हुँदैछ। अनि हाम्रो केटाहरूलाई कस्तो लाग्यो त रिसोर्ट? रमाइलो भयो। हिजो बाहिरै बस्यो रिसोर्ट बाहिर क्याम्पिङ गरेर रमाइलो भयो। रिसोर्ट चाहिँ बन्द रहेछ अहिले, यहाँ मेन्टेनेन्सको कामहरू चलिरहेको रहेछ। ल गाइस हाम्रो चाहिँ यहाँ अब दाल पाक्दैछ, केटाहरू चाहिँ सबजना आराम गरिरहेछ। अब हामी खानासाना खाएर सामानहरू प्याक गरेर यहाँबाट निस्किन्छौँ। अब यत्रो भुराबुरीहरू हुक्का देख्यो नि म नि खान्छु दाइ भन्दै आउँछ नि के हेर्ने। अब अब चाहिँ हामी यहाँबाट लाग्ने तर्खरमा छौँ। अब हाम्रो खानपिन कार्यक्रम सबै सक्यो, क्याम्पिङ पनि एकदम हाम्रो बवाल भयो है। अब यहाँनिर हामीले हिजो बसेको ठाउँ पनि सबै सफा गरिसक्यौँ। अब एकदम रमाइलो छ। तपाईँहरू पनि यसो कहिलेकाहीँ एक दुई दिन छुट्टी भयो भने आउनु होला। बल्कुबाट मात्र 14 किलोमिटर छ।